सरकारले विश्व बैंक समूहको आइडिएबाट 10 करोड डलरको ऋण स्वीकार गर्ने निर्णय गरेको छ। वैशाख 8 गते बसेको मन्त्री परिषद बैठकको जानकारी दिन सिंहदरबारमा बिहिबार आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता डाक्टर युवराज खतिवडाले ऋण स्वीकारका लागि वार्ता टोली गठन गर्ने निर्णय गरेको जानकारी दिनुभयो। यसै गरी सरकारले विद्युत सम्बन्धी कानून संशोधन गरी संसदमा पेश गर्न स्वीकृति दिएको छ। बैठकले सडक सम्बन्धी कानून तजुर्मा गर्न सैद्धान्तिक सहमति पनि दिएको छ। बैठकले जनस्वास्थ्य सेवा ऐन अन्तर्गत कसुर ठहरिने मुद्दाको अनुसन्धान र तहकिकात गर्ने जिम्मेवारी सहायक प्रमुख जिल्ला अधिकारीलाई तोकिएको प्रवक्ता खतिवडाले जानकारी दिनुभयो। बैठकले अख्तियार र मातहतका कार्यालयको संगठन संरचना र दरबन्दी स्वीकृत गर्ने निर्णय गरेको छ भने नेपाल बाल संगठन र बाल मन्दिर सम्बन्धी उच्च स्तरीय जाँचबुझ आयोगको म्याद 1 महिनासम्म गर्ने निर्णय गरेको प्रवक्ता खतिवडाले बताउनुभयो। जिल्लाका नापी कार्यालयलाई टोली खटाउने सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको प्रस्तावमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग र मातहतका कार्यालयहरूको संगठन संरचना र दरबन्दी फेरि स्वीकृत गर्ने निर्णय भएको छ। त्यसै गरी वन तथा वातावरण मन्त्रालयको लिखु चार्ज विद्युत आयोजनाबाट उत्पादित विद्युतलाई न्यू खिम्ती सब स्टेसनसम्म जोड्ने 200 केबी प्रसारण लाइनको राइट अफ वे निर्माणको लागि रामेछाप र दोलखाका 7 वटा सामुदायिक वन प्रयोग गर्नलाई स्वीकृति दिने निर्णय भएको छ। त्यसै गरी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको प्रस्तावमा नेपाल बाल सङ्गठन र बाल मन्दिर सम्बन्धी उच्चस्तरीय जाँचबुझ आयोगलाई दिएको जिम्मेवारी अनुसार काम सम्पन्न गर्न 2077 साल पत्रकार सम्मेलनमा प्रवक्ता खतिवडाले कोरोनाको महामारीसँग जुझ्न नसक्ने अवस्था नभएसम्म लकडाउनलाई खुकुलो पार्न नसकिने बताउनुभयो। त्यस्तै उहाँले कठिन अवस्थाका बीच आगामी आर्थिक वर्षको बजेट तजुर्माको काम भइरहेको पनि जानकारी दिनुभयो। धेरै हदसम्म हामीले आवाजावत स्थगित बन्द गरे पनि लुकी छिपी आवाजावत भएको त हामीले भेटेका पनि छौँ। त्यस्तो नभएको भए अहिले सम्भवत नेपालमा यति 42-43-45 सम्मका सङ्क्रमित पनि हुने थिएनन् होला। त्यो स्थितिमा हामी नजिकबाट छिमेकी मुलुकमा कोरोना रोकथामको प्रयास कति सफल हुन्छ त्यो हेर्छौँ। दोस्रो चाहिँ हाम्रा आफ्नै तयारीहरू, खास गरी 4-5 वटा कुराहरू हामीले हेर्नुपर्छ। यदि हामीले लकडाउन खोल्ने हो भने हाम्रो स्वास्थ्य उपचारको पूर्व तयारी कस्तो छ, हाम्रा चाहिँ स्वास्थ्य परीक्षणका चाहिँ विधिहरू, हाम्रा उपकरणहरू, हाम्रा स्वास्थ्यकर्मीहरू ठिक ठाउँमा छौँ कि छैनौँ, अलि धेरै चाहिँ विस्फोटै हुने स्थिति भयो भने हाम्रो सम्पूर्ण पूर्वाधारहरू बेडदेखि लिएर सबै उपकरणहरू पर्याप्त छन् कि छैनन्, र हामीले नागरिकहरूमा पर्याप्त चेतना, सामाजिक दूरी कायम गर्नुपर्छ र अनुशासनमा बस्नुपर्छ भन्ने कुरा पर्याप्त नागरिकहरूमा त्यो विकसित भइसकेको छ। मन्त्री खतिवडाले कोरोना भाइरसका कारण उत्पन्न परिस्थितिका कारण आर्थिक क्रियाकलाप ठप्प हुँदा राजस्व सङ्कलन नभएको र स्रोत थपेर बजेट ल्याउनुपर्ने दबाबमा सरकार रहेको बताउनुभयो।